सहस्रपाद शिशिरोर्वाहवे अध्यक्ष जो भनौँ या कार्यकारीका सम्पूर्ण समितिहरूलाई गतेसम्म आँगनमा पशुपतिनाथको आँगनमा इतिहासमै पहिलो पटक कोटी होम लाग्दैछ आँगनमा पशुपतिनाथको आँगनमा सहस्र नाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः बोधिपदेवस्तं कर्म साक्षी विघ्नकृत यावद् कर्म समाप्ते स्यात् तावत्त्वं सुस्थिरो भव तावत्त्वं सुस्थिरो भव ॐ मा भद्रं कर्णेभिः श्रेणुजा मदेवा भद्रं पशु पशुपतिनाथको आँगनमा भक्तजन आइजाऊ आँगनमा पशुपतिनाथको आँगनमा
एक युगमा एक पटक इतिहासमै पहिलो पटक यही श्रावण एक गतेदेखि श्रावण 32 गतेसम्म पशुपति क्षेत्र वनकाली हंस मण्डप जाउँ। ऐतिहासिक श्री पशुपति कोटी होम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञलाई भव्य रूपमा सफल पारौँ। गतेसम्म आँगनमा पशुपतिनाथको आँगनमा पशुपतिनाथको आँगनमा बाजा बजिरहेको छ। हाम्रो आचार्य सुजल बसाल गुरुबाट स्वामीजीलाई हामी माला अनि दोसल्लाबाट स्वागत गर्दैछौँ। धेरै सम्मान जोरदार ताली बजाइदिनु होला। र हाम्रा सम्पूर्ण मिडिया कर्मी साथीहरूलाई पनि विशेष स्वागत छ। अब हामी ढिला नगरिकन यस कार्यक्रमलाई औपचारिक रूपमा प्रारम्भ गर्दैछौँ। श्री मानव सेवा फाउन्डेसन नेपाल कलङ्की काठमाडौँ र दर्जनभरि संस्थाहरूको आयोजनामा ऐतिहासिक श्री पशुपति कोटी होम 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 यो पावन संघारमा हामी छौँ। अब हाम्रो कार्यक्रम दिनानुदिन नजिकिँदैछ, यो उमङ्ग सबैको मनमा आएको छ। प्रारम्भमा कहिले कोटी होम ज्ञान महायज्ञको समय आउला र कोटी होममा सहभागी भएर मनलाई पवित्र बनाउन पाइएला भन्ने धेरैको मनमा आकाङ्क्षा थियो। त्यसैको फलस्वरूप हामीले विभिन्न चरणबद्ध कार्यक्रमहरूका साथमा कोटी होमको व्यापक प्रचार र कोटी होम सारा
जनमानसहरूको हृदय हृदयमा कोटी होममय भाव जागृत होस् भन्ने उद्देश्यका साथमा हामीले विभिन्न कर्म गर्यौँ। अस्तिको अविरल वर्षा र झरीका बावजुद पनि नेपालमा हेर्ने भने ऐतिहासिक अहिलेसम्मको अभूतपूर्व मोटरसाइकल र्यालीको सफलता पश्चात आज हामी बृहत ट्याक्सी र्यालीको आयोजना गर्दैछौँ। आज असार महिनाको 24 गते अर्थात् सोमबार भगवान पशुपतिनाथको पावन पवित्र क्षेत्रबाट अबको ट्याक्सी र्याली प्रारम्भ हुँदैछ। सबैलाई जय जय श्री राधे, जय कोटी होम। म मञ्च सञ्चालक उद्घोषक कोष भारद्वाज। अब भने हामी ढिला नगरिकन यहाँका निम्ति व्यवस्थापक आदरणीय मानव सेवा फाउन्डेसनबाट श्री सन्तोष प्रसाद भूषालज्यूलाई म आसन ग्रहणका निम्ति सभा अध्यक्षका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली बजाइदिनु होला। सभा अध्यक्षको अनुमतिसँगै म कार्यक्रमलाई अगाडि जोड्न चाहन्छु। आजको यस कार्यक्रमका सभा नायकका रूपमा प्रमुख अतिथिका रूपमा हाम्रो बीचमा नेपाली चलचित्र जगतका तपाईँ हामी सबैका मनमा बस्छ सफल नायक, आफैमा फिल्मका निर्माता निर्देशक, साँच्चीकै एउटा विलक्षण प्रतिभाको खानी उहाँमा हामीले देख्न सक्छौँ। हामी साना हुँदाखेरि उहाँले खेलेका र उहाँले निर्माण गरेका चलचित्र हामीले खुब हेर्थ्यौँ र आज हामी यो मञ्चमा सँगै रहँदा पनि उहाँको यो चलचित्र क्षेत्रमा, सामाजिक क्षेत्रमा र धार्मिक क्षेत्रमा पुर्याएको योगदान अतुलनीय छ। आजका प्रमुख अतिथि तपाईँ हामी सबैका बीचमा परिचित व्यक्तित्व, नायक, फिल्म निर्माता, समाजसेवी आदरणीय श्री शोभित बस्नेतज्यूलाई सरदार तालीका साथमा प्रमुख अतिथिको आसन ग्रहण गर्ने हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यसै गरी शोभा नायकका रूपमा वैदिक सनातन धर्मगुरु श्री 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 1008 महामण्डलेश्वर श्री माधवाधीन गुरी महाराजज्यूलाई सभाको सभा नायकका रूपमा जोरदार तालीका साथमा आसन ग्रहण गर्नको हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँलाई हृदयबाट हार्दिक सम्मान छ। परम पूज्य, परम वन्दनीय, प्रातः स्मरणीय हामी सबैका आस्थाका धरोहर सदैव पूज्य स्वामीज्यूलाई हृदयबाट हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी अब भने सबैले एकमुष्ट रूपमा सबै जोरदार तालीका साथमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र अब भने म ढिला नगरिकन आजको यस कार्यक्रमलाई विधिवत रूपमा प्रारम्भ गरिदिनका निम्ति हाम्रो टेक्निसियन मित्रलाई राष्ट्रिय गान बजाइदिनका निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। र हामी सबै नेपालीहरूलाई एउटै सूत्रमा बाँध्ने, हामी सबै नेपालीहरूलाई एउटै सूत्रमा गाँस्ने हामी सबैको साझा गान राष्ट्रियका निम्ति माइक्रो फोन हस्तान्तरण गर्न चाहन्छु। अज्ञानन्तिनां पश्य ज्ञानञ्जनशलाकय चक्षुरं मिलितं येन तस्मै श्रीगुरवे नमः। नमस्तु नन्ताय सहस्रमूर्तये सहस्रपादाय शिशिरोर्वहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। शङ्करं शङ्कराचार्यकेशवं बादरायणं सूत्रभाष्यकृतो वन्दे भगवन्तौ सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरे नारायणे नमस्तुते। सर्वप्रथम आज यस कोटी होम का कार्यकारी सम्पूर्ण कोटी होम आयोजक कमिटीका प्रमुख अध्यक्ष जो भनौँ या कार्यकारीका सम्पूर्ण समितिहरूलाई हार्दिक मङ्गलमय शुभकामना, आध्यात्मिक अभिवादन समर्पण गर्दै आज यस यसै कोटी होमको थालनीको अरू सुरुवातको अडी आज ट्याक्सी यात्रा ट्याक्सीद्वारा यात्रा गरेर हाम्रो वैदिक परम्परा, गुरु परम्परा, ऋषि परम्पराको उजागर गर्दै राष्ट्र राष्ट्रताको हित, पाश्चात्य मुलुकबाट आएको बुर्जुवा संस्कारलाई वैधानिक रणनीति अन्तर्गत परास्त गर्दै वैदिक सनातन धर्मको रक्षार्थको निमित्त आज कोटी होमको आयोजना हामीले गरेका छौँ। हाम्रा पिता पुर्खाले मानेर ल्याएको वैदिक परम्परा, ऋषि परम्परा, गुरु परम्परा, सन्त परम्पराको उजागर गर्दै गर्दै जल, जीव, जङ्गल, जमिन र जगतको कल्याणका निमित्त आज यस कोटी होमको निर्माण गर्नुहुने कोटी होम आयोजक कमिटीलाई 33 कोटी देवी देवताले महाकाली महा
सरस्वती महालक्ष्मी साथमा हाम्रो आराध्य देव भगवान पशुपतिनाथले उहाँहरूलाई सदा सर्वदा कल्याण गरुन्। सर्वमङ्गल मङ्गल्य शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायण नमस्ते। आज यो घोर कलियुगमा पनि आज विभिन्न धर्मका नाममा धर्मका आडम्बरमा आज विभिन्न खालका बहानाहरू बनाएर विभिन्न खालका तत्त्व कुतत्त्वहरूलाई अघि बढाएर धर्मको खोल ओढेर हाम्रो संस्कार र संस्कृति लुटिरहेको बेला पाश्चात्य मुलुकबाट आएको बुर्जुवासको परिपाटलाई अँगालेर धर्मको विकुल फुकेर आउनुहुने हाम्रो मैले चिन्नु चिनेको साँच्चै पूर्वजन्मको पार्षदगण हुनुहुन्थ्यो होला, भगवानको छेउमै बस्नुहुन्थ्यो होला। एक्लै यहाँ एउटा क्यामेराको सहायताले गाउँ गाउँ घर घर मानिसहरूले अपशब्द दिए तापनि उहाँले शब्दै शब्द सम्झेर आजसम्म उहाँ निरन्तर अध्यात्मको चर्चा र परिचर्चालाई संस्कार र संस्कृतिको जगेर्ना गर्दै हिँड्नुहुने यहाँ हाम्रो थापाजी हुनुहुन्छ, नाम त मैले बिर्सेँ हौ, थापाजी सागर थापाजी भनेर चिनिनुहुन्छ बिचरा। उहाँलाई मैले धेरै अगाडिदेखि धर्मको परिपाटोलाई लिएर हिँड्नुहुने, त्यस्तै आज यस आयोजक कमिटीमा पनि मैले एकजना चिनेको छु, यहाँ मेरो पछाडि हुनुहुन्छ, उहाँको नाम चिन्दिनँ। अघि भन्दै हुनुहुन्थ्यो समितिलाई चाहिँ हामीले फोकस गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो, साधुको खुसी हुन्छ, साधुको नीति र नियमलाई नबुझ्ने मानिसले बुझ्दैन, किनभने आज साधु सन्तको नीति नियम र संस्कार आचरणलाई नबुझ्ने मानिसले आज साधु सन्तको गरिमालाई बुझ्न सकेको छैन। आज ब्रह्मा विष्णु महेश त्रिगुणातीत भन्दा माथि गुरुहरू हुनुहुन्छ, किनभने 33 कोटि देवी देवताहरूका गुरुहरू 88,000 ऋषिमुनिहरू थिए, किनभने साधु सन्तहरू सानो तपले र सानो तपस्याले कठोर परिश्रमले मात्रै यो धराकलमा साधु सन्त बनिन गएका हुन् भनेर म हजुरहरूलाई प्रस्ट्याउन चाहन्छु। हुन त म त साधु सन्त होइन, म त साधु सन्तहरूको संरक्षण गर्ने, वैदिक सनातन धर्मको रक्षा गर्ने, जल जीव जङ्गल जमिन र राष्ट्र र राष्ट्रको हित गर्ने अभिलाषा बोकेको एक जीव मात्रै हुँ। त्यस कारणले हजुरहरूको दर्शनले म आभारी छु। यही अग्रज व्यक्ति व्यक्तित्वहरू त यहाँ हुँदै हुनुहुन्छ भन्ने कामनाका साथसाथै यही कुरो हो, जातीयता द्वन्द र साम्प्रदायिक द्वन्द्वदेखि टाढा रहेर सङ्गच्छ धन सम्बद्ध धन समूह मानांसि जानताम देवा भागम यथा पूर्वे सञ्जाना न उपासते जस्ता उक्तिहरूलाई विश्व बन्धुत्व समाज बनाउने हिसाब किताबले हिँडिदिनु होला। यही कामना हो, हामी धर्मगुरुको हैसियतले हजुरहरूलाई मार्ग निर्देशन गराउने हैसियत मेरो पनि छ, त्यस कारणले विश्व बन्धुत्व समाज बनाउने जातीय त मतभेद साम्प्रदायिक मतभेददेखि टाढा रहेर एक ब्रह्म द्वितीय नास्ति जस्ता ठुला ठुला उक्तिहरू लिएर हिँड्नुपर्छ भन्ने कुरा हेर्नुहोस्। हामीलाई वेद वेदाङ्गले पनि यही कुरा सम्झाएको छ, उजागर गरेको छ। आज हुन त पण्डित जनहरूले अग्रज बुजुर्गहरूलाई कोटि कोटि ओम नमो नारायणको धक भोग चढाउँदै आज वान साइडेड नबनिदिनु होला, एकरो नबनिदिनु होला। वेदले आज हामीलाई बाँच्न सिकाएको छ, जिउन सिकाएको छ, जिउने आधार दिएको छ। वेद कमाइ खाने भाँडो होइन, पुराण कमाइ खाने भाँडो होइन, साँचो भन्नुपर्छ मानिसको जीवन र जिउने आधार शिला सिकाएको कुरो हजुरहरूलाई मैले आज यो यसै स्टेज मार्फत जानकारी गराएको छु। म आवेशमा आएको होइन, मेरो अन्तस्करणको सत्य वचन बोलेको हुँ भन्ने, सत्य वचनको लागि नेटवर्कले पनि काम दिँदैन, किनभने यो कुरो सत्य कुरा बनावटी हो नि त, सत्य कुरा त मेरो बोलिरहनु भएको छ, चाहे सुन्नुहोस् नसुन्नुहोस् हामी कुर्लिन्छौँ। आज आराध्य देव भगवान पशुपतिनाथको काखमा बसेको छु, यही कामना हो। यसको कुराले गर्दा हामीलाई कुनै पनि अप्ठ्यारो र अनौठो र अफसोस हुन गए पनि हामी त्यसमा क्षमा प्रार्थी गर्न चाहँदैनौँ, किनभने वेदले बोलेको कुरा बोल्दैछौँ, किनभने वेदले के बताएको छ, एक एक मिल्यो भने दुई बन्छ, दुई दुई मिले चार, चार चार मिले घर परिवार, घरको परिवार घर परिवार मिले गाउँ, गाउँ गाउँ मिले नगर, नगर नगर मिले देश, देश भन्न केही बेर लाग्दैन। सङ्गच्छ धन सम्बद्ध धन समूह मानांसि जानताम देवा भागम यथा पूर्वे सञ्जाना न उपासते भनेर वेदले उद्गार गरेको कुरो आदरणीय आचार्यजीहरूलाई सोध्नु होला, यो मेरो सैतानी मोडबाट मैले बोलेको छैन भन्ने कामनाको साथ हजुरहरूको मन मस्तिष्क आजैदेखि बुवा बाजे पिता पुर्खाले मानेर ल्याएको वैदिक परम्परा अन्तर्गत अघि बढिरह्यो रहोस्। हजुरहरूको दाम्पत्य जीवनमा सुखमय रहोस्। हजुरहरूको पुत्र पुत्री बन्धु बान्धवमा उत्तर उत्तर प्रगतिको कामना रहोस्। राष्ट्र र राष्ट्रताको हितको निमित्त
ओठबाट मात्र होइन कर्मद्वारा जाउँ, किनभने म प्रकृति पूजक भनेर झन्डा उठाएर प्रकृतिको पूजा हुँदैन। प्रकृति पूजक हो भने एक एकवटा बिरुवा लिएर आऊ, रोप्ने ठाउँमा पनि देखाउला, किनभने म चाहिँ रोप्दैछु। यस कामनाको साथसाथै आज यही मैले बोल्दै गरेको र मैले मलाई प्राप्त भएको समयलाई यही मध्यनजर गर्दै आज विराम दिन चाहन्छु। फेरि पनि यस्ता अवसर र समय भगवान्को कृपा, आदरणीय हजुरहरूको कृपा भएमा यो अकिञ्चनीले केही समय फेरि लिने बाचाका साथ आजको कार्यक्रमलाई यही म मेरो कार्यक्रमलाई चाहिँ यहीँ विराम दिँदै हजुरहरूको कार्यक्रमलाई अगाडि बढाइदिनुहोस् भन्दै मेरो कार्यक्रमलाई यहीँ विराम दिन चाहन्छु। वैदिक सनातन धर्मको जननीको माताको स्वरोजगार चालकहरू आज कमाएर भरे खानुपर्ने यी स्वरोजगार ट्याक्सी चालकहरू पनि त्यो नभनिकन आज यहाँ यो ऱ्यालीमा उपस्थित हुनुभएको छ। उहाँहरू एउटा निस्वार्थ रूपमा यहाँ चाहिँ तपाईँको के त आफ्नो धर्म र रक्षाको निमित्त र आफ्नो सनातन धर्मको लागि भनेर यहाँ उपस्थित हुनुभएको छ। अहिले ल्याउला गुरु अनि सहस्र पादा छ सुरुवा हरे सहस्र